Sponsored by V.S. Niketan College, committed for excellence in education. Lakshmi Steel, Nepal में guaranteed #1 quality. Accuracy, balance, credibility यो हो ABC टेलिभिजन म प्रतिमा कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर ABC समाचारको फरक स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ हट न्यूज एक्सप्रेस सुरु गरौं हट न्यूजबाट 10 बुधे माग राखी 12 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीले अनसन तोड्नु भएको छ नियम विपरीत सम्बन्धन प्रक्रिया अघि बढाउने विश्वविद्यालय र मेडिकल काउन्सिल पदाधिकारीहरूलाई बर्खास्त गर्नुपर्ने र शिक्षा मन्त्रीलाई समेत कारबाही हुनुपर्ने भनी राखिएका मागबारे आयोग बनाउने सहमति भएपछि डाक्टर केसीले अनसन तोड्नु भएको छ डाक्टर गोविन्द केसी र मुख्य सचिव लीलामणि पौडेल बीच सहमतिको मस्यौदामा हस्ताक्षर भएको छ डाक्टर केसीले सेक्सन अस्पतालको मूल गेट अगाडि जुत्ता सिलाएर बस्ने सप्तरीका 43 वर्षीय रामनारायण राम र बिरामी सुबोध अधिकारीको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो सहमति मस्यौदामा हस्ताक्षर हुनासाथ देशभरिका सरकारी अस्पतालका ओपीडी र निजी स्वास्थ्य संस्थाको आकस्मिक सेवा सहित अन्य सेवा सुचारू भएका छन् राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई अलमल नगरी मुलुकलाई स्थायित्व शान्ति र समृद्धिको बाटोमा अगाडि बढाउन आग्रह गर्नुभएको छ अहिंसा र शान्तिका अग्रदूत जैन धर्मका 24औं तीर्थाकर श्रमण भगवान महावीरको 2614औं जन्म जयन्तीको अवसरमा आज वीरगञ्जमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति यादवले दलहरूलाई सँगै बसेर सहमतिको बिन्दु खोज्न समेत आग्रह गर्नुभएको छ वहाँले आफ्नो चीन भ्रमणको स्मरण गर्दै भ्रमणले नेपाल र चीन बीचको सम्बन्ध अझै प्रगाढ बनेको र चीनिया राष्ट्रपतिसँग दुई देशको हितका लागि आफूले विशेष कुराकानी गरेको बताउनुभयो वहाँले दुई विशाल र आर्थिक समृद्धिमा तीव्र रूपमा अगाडि बढिरहेको मुलुकहरू भारत र चीनको बीचमा रहेको नेपाललाई आर्थिक समृद्धितर्फ अगाडि बढाउन शान्ति र स्थिरता आवश्यक रहेको बताउनुभयो कार्यक्रममा जैन धर्मका आचार्य महाश्रमणले दलभन्दा राष्ट्र माथि भएकाले राष्ट्रिय हितलाई सर्वोपरि ठानेर अगाडि बढ्नुपर्ने विचार व्यक्त गर्नुभयो वहाँले न्याय र सच्चाईबाट रिस राग र द्वेषलाई त्याग्न सकिने भन्दै पूर्वाग्रही भावना सबैले त्याग्नुपर्ने बताउनुभयो भारतका विदेश सचिव डाक्टर सुब्रमण्यम जयशंकरले एकीकृत माओवादीका नेताहरूसँग भेट गर्नु भएको छ नेपालको 2 दिने औपचारिक भ्रमणमा बिहीबार बिहान काठमाडौँ आइपुग्नुभएका विदेश सचिव जयशंकरले प्रचण्ड निवास लाजिमपाट पुगेर एकीकृत माओवादीका नेताहरूसँग भेटघाट गर्नुभएको हो वहाँले संविधान निर्माणको प्रक्रियालाई सबै मिलेर टुङ्ग्याउन आग्रह गर्नुभएको माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो वहाँले संविधान निर्माणको प्रक्रिया दुनियाँको सबै ठाउँमा सम्झौताकै आधारमा हुने भएकाले नेपालमा त्यसरी नै अगाडि बढ्दा उपयुक्त हुने सुझाव दिएको जानकारी दिनुभयो सचिवसँगको भेटमा माओवादी नेताहरूले संविधान निर्माणको प्रक्रियालाई टुङ्गोमा पुर्याउन आफूहरू निरन्तर लागिरहेको बताएको उपाध्यक्ष श्रेष्ठले बताउनुभयो भेटमा उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई र महासचिव कृष्ण बहादुर महरा पनि सहभागी भएका थिए विदेश सचिव दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क यात्रा क्रममा नेपाल आउनु भएको हो नेपाल विद्युत प्राधिकरणले शनिबारदेखि लोड शेडिङको समय घटाउने भएको छ कुलेखानी जलाशयमा पानीको सञ्चिति अनुकूल रहेको र दिन पनि लामो हुँदै गएकाले लोड शेडिङ घटाउन लागि प्राधिकरणले जानकारी दिएको छ प्राधिकरणका अनुसार अब हप्ताको 59.5 घण्टा लोड शेडिङ हुनेछ अबदेखि हप्ताको एक दिन 7.5 घण्टा 2 दिन 8 घण्टा र 4 दिन 9 घण्टा लोड शेडिङ हुनेछ यसअघि हप्ताको 67 घण्टा लोड शेडिङ हुँदै आएको थियो नेपाल विद्युत प्राधिकरणले लोड शेडिङ बढ्न नदिने प्रतिबद्धता अनुसार काम गरिरहेकाले लोड शेडिङ व्यवस्थापन गर्न सहज भएको जनाएको छ
नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेपछि निगमले पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य प्रति लिटर ₹1 घटाएको हो। अब उपभोक्ताले पेट्रोल 1 लिटरको ₹109, डिजेल र मट्टी तेलको ₹86.50 तिर्नुपर्नेछ। इन्डियन ओइल कर्पोरेसनले अप्रिलमा पठाएको मूल्यलाई आधार मानेर निगमले मूल्य घटाएको हो। नयाँ मूल्यपछि निगमलाई पेट्रोलमा ₹13.26, डिजेल र मट्टी तेलमा ₹4.04 र ₹23.67 नाफा छ। निगमलाई अहिले पनि 1 सिलिन्डर ग्यासमा ₹50.47 घाटा नै छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेपछि निगम निरन्तर नाफामा छ। बिहिबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $57.10 छ। जिल्ला शिक्षा कार्यालय सल्यानले 8 जना शिक्षकको तलब भत्ता रोक्का गरेको छ। सरुवा भएर हाजिर हुन अटेर गर्ने, विद्यालयमा गएर हाजिर हुन नपाएका तथा अध्यापन अनुमति पत्रको म्याद सकिएका शिक्षकहरूको तलब भत्ता रोक्का गरिएको जिल्ला शिक्षा कार्यालय सल्यानले जानकारी दिएको छ। शिक्षा कार्यालयका अनुसार सरुवा भएर हाजिर हुन अटेर गर्ने 2 जना, विद्यालयमा नगई हाजिरी हुन नपाएका 2 र प्रमाणपत्रहरूको छानबिनको क्रममा अध्यापन अनुमति पत्रको म्याद सकिएका प्रावि तहका 4 जना रहेका छन्। पटक पटक विद्यालयमा गएर हाजिरी हुन जानकारी गराएको तथा हाजिरी हुन अटेर गरेका शिक्षकहरूलाई पहिलो चरणको कारबाही स्वरूप तलब भत्ता रोक्का गरिएको जिल्ला शिक्षा अधिकारी जगन्नाथ उपाध्यायले बताउनुभयो। अब पालो हट रिपोर्टको। Hot News Express. संविधान सभाको कोर्समा उत्पीडित नेपाली जनताका पक्षमा संविधान निर्माण गर्ने र 10 वर्ष युद्धपछि स्थायी शान्ति निर्माण गर्ने विषय पनि समेटिएको छ। तर राजनीतिक दलहरूका बीचमा संविधानका अन्तर्वस्तुमा कायम विवाद अहिले पनि जारी नै छ। पछिल्लो पटक सर्वोच्च अदालतले द्वन्द्वकालीन मुद्दालाई समेत आफ्नै अधिकार क्षेत्रभित्र राखेर फैसला गर्ने निर्णय गरेको छ। यो निर्णय विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म र भावना विपरीत रहेको भन्दै माओवादीहरूले आपत्ति जनाएका छन्। यसले सत्ता पक्ष र माओवादी शक्तिका बीचमा टकरावको स्थिति सृजना गरेको छ। Hot News Express. कांग्रेस र एमालेको निर्णय अनुसार राज्यका संवैधानिक अंग र विभिन्न आयोगका गतिविधि नेपालमा जारी शान्ति प्रक्रियाको भावना विपरीत रहेको भनेर आलोचना भइरहेको छ। त्यसको एउटा उदाहरण हो फागुन 14 गते सर्वोच्च अदालतबाट भएको निर्णय, जुन निर्णय विस्तृत शान्ति सम्झौता विपरीत रहेको भनेर विवादमा तानिएको छ। यसले नेपालको शान्ति प्रक्रियालाई युद्धकालीन अवस्थामा फर्काउने खतरा बढ्दै गएको देखिन्छ। द्वन्द्वकालीन मुद्दाहरू किनारा लगाइने बारे 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको दफा 5.2 र 5.2.7 मा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग गठन र ती आयोगहरू मार्फत निर्णय लिइने उल्लेख छ। त्यस्तै दफा 10.4 मा सम्झौताको कुनै व्याख्यामा कुनै विवाद उत्पन्न भएमा दुवै पक्षले मिलेर समाधान निकाल्ने प्रावधान राखिएको छ। माओवादी पार्टीहरूले यो खतरा रोक्न सरकारसँग माग गर्ने भएका छन्। विस्तृत शान्ति सम्झौता विपरीत भएका निर्णयका बारेमा सरकारको ध्यानाकर्षण गराउन शान्तिपूर्ण प्रदर्शनको तयारी गरेको एकीकृत माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले जानकारी दिए। 23 गते मुख्यतः शान्ति सम्झौतासँग सम्बन्धित विषय, सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विषयका बारेमा अहिले हामी चाहिँ गम्भीर रूपमा सम्बन्धित निकायको ध्यानाकर्षण गर्न 23 गते देशव्यापी रूपमा प्रदर्शनहरू गर्दैछौँ। हामीले सरकारसँग 6 पार्टीकै तर्फबाट प्रतिनिधि मण्डल गएर यसबारेमा गम्भीरतापूर्वक कुराकानी गरेर ज्ञापन पत्र दिने भन्ने पनि निर्णय भएको छ। तर विस्तृत शान्ति सम्झौताको रखवारी गर्ने जिम्मा माओवादी पक्षको मात्रै होइन, तत्कालीन समयमा सत्ता पक्ष भएर हस्ताक्षर गरेका र अहिले पनि सत्तामा विराजमान कांग्रेस एमालेको पनि हो। तसर्थ सर्वोच्चबाट भएको हालको निर्णयलाई पुनरावलोकन गर्न लगाउने जिम्मा सरकारको नेतृत्व गरेका नाताले कांग्रेस एमालेको हो। उपाध्यक्ष श्रेष्ठको भनाइमा माओवादी शक्तिले गर्ने प्रदर्शन शान्ति प्रक्रिया भाड्न खोज्ने तत्त्वका विरुद्ध हो। शान्तिपूर्ण प्रदर्शन हुन्छ। माओवादीले जिम्मेवारीपूर्वक सम्पूर्ण देशको ध्यान शान्ति प्रक्रियालाई सफल पार्ने दिशातिर केन्द्रित गर्छ र
शान्ति प्रक्रियालाई भाड्न खोज्ने तत्त्वहरूको भण्डाफोर गर्छ। शान्ति प्रक्रियासँग सम्बन्धित मुद्दा सर्वोच्चमा परेका भए पनि त्यसलाई सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत फैसला गर्नुपर्छ भन्ने आफूहरूको माग रहेको क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मणि थापा बताउँछन्। अहिले जो सर्वोच्च अदालतले जो मुद्दाहरू अहिले सर्वोच्च अदालतका मुद्दाहरू परेका छन्, शान्ति प्रक्रियाका मुद्दाहरू परेका छन्, त्यो टिआरसी अन्तर्गत ल्याउनु पर्ने बेलामा त्यो टिआरसी अन्तर्गत पर्दैन र यो सर्वोच्च अदालतकै अधिकार क्षेत्रभित्र जुन पर्छ भनेर भनिएको छ त्यसलाई पुनरावलोकन गर्नु पर्यो, त्यो टिआरसी अन्तर्गत लिनु पर्यो भन्ने चाहिँ यसको हाम्रो माग हो। कुनै पनि विवाद सुल्झाउन दुई पक्षले गरेको निर्णय वा सम्झौता दुवैका लागि उत्तिकै बाध्यकारी हुनुपर्छ। सम्झौता विपरीत कसैले काम गरे दुवैले मिलेर त्यसको प्रतिवाद गर्नुपर्छ। तर यति बेला विस्तृत शान्ति सम्झौताका खिलाफ भएका निर्णय पुनरावलोकन गर्ने बारे सत्तासीन दलहरू चुँ पनि बोलेका छैनन्। उनीहरूको यो मौनता अर्को गम्भीर षड्यन्त्रको गन्धका रूपमा जनताले बुझ्न थालेका छन्। सर्वोच्चले गरेको निर्णय लागू भएको अवस्थामा त्यसले विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान लगायत राजनीतिक दलहरूका बीचमा भएका सबै किसिमका समझदारी र सहमतिलाई उल्टाउने अभियानले तीव्रता पाउने धेरैको ठम्याइ छ। सत्ता पक्षले माओवादी शक्तिलाई सम्झौताका नाउँमा झुक्क्याएर घेराबन्दीमा पार्न खोजेको हो भने त्यो उसको राजनीतिक इमान्दारिता विरुद्धको कदम हुने माओवादीहरूको बुझाइ छ। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भइसकेको अवस्थामा आएको सर्वोच्चको यो निर्णयले संविधान निर्माणको काममा समेत गम्भीर असर पर्नेतर्फ चिन्ता व्यक्त हुन थालेको छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्ट कमन देवाल, काठमाडौँ। Hot News Express. दशौं हजार मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको हाम्रो देशमा 600-700 मेगावाट विद्युत मात्र उत्पादित हुने र दिनको 14-15 घण्टा लोडसेडिङमा बस्नुपर्ने बाध्यता यथावत छ। लोडसेडिङले आक्रान्त नेपालीका लागि कुनै ठूलो जलविद्युत परियोजनाबारे चर्चा चल्ने बित्तिकै कान ठाडो हुनु स्वाभाविकै होला। धादिङ र गोर्खाको सिमाना हुँदै बग्ने बुढी गण्डकी नदीमा बनाउने भनिएको बुढी गण्डकी जलविद्युत परियोजनाले लोडसेडिङ ह्वात्तै घटाउने विश्वास गरिएको छ। करिब 1200 मेगावाट जलविद्युत उत्पादन क्षमता रहेको बुढी गण्डकी परियोजनालाई यसै कारणले सरकारले पनि राष्ट्रिय गौरवको आयोजनाभित्र पारिएको छ। तर यसको निर्माण गति भने राष्ट्रिय लज्जाकै विषय भएको छ। Hot News Express. बुढी गण्डकी जलविद्युत परियोजना राष्ट्रिय गौरव परियोजना मध्येको एक हो र सरकारले जसरी पनि परियोजनालाई सफल बनाउने बताएको छ। बुढी गण्डकी परियोजना निर्माणका लागि लामो समयदेखि अनुसन्धान सुरु भए पनि बाबुराम भट्टराई नेतृत्व सरकारको पालामा बुढी गण्डकी जलविद्युत आयोजना विकास समिति गठन भयो र कामले गति लियो। तर अझै पनि परियोजनाको कारण विस्थापित हुने स्थानीयले पाउने क्षतिपूर्ति अन्यल नै छ। क्षतिपूर्तिका विषयमा सरोकारवाला र स्थानीय बीच बेला बखत अन्तर्क्रिया चाहिँ हुँदै आएको छ। यहाँका जनताहरूलाई जुन जीवनस्तर अहिलेको छ त्यो भन्दा घटी हुने किसिमबाट गर्नै मिल्दैन। त्यो अन्याय हुन यो विकास समितिले जनताहरूमाथि यो आयोजनाको कारणले अन्याय हुन नदिने कुरा चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। परियोजना निर्माणसँगै आरुघाट बजार व्यापारिक स्थल बनाइने योजना छ। तर कुनै बेला खचाखच मान्छेको जमघट हुने, तराईदेखि तिब्बतसम्मको व्यापारिक नाका आरुघाट बजार भने यति बेला सुनसान छ। गोर्खाको आरुघाट लगायत सबै प्रभावित क्षेत्रमा घर जग्गा किनबेच हुन सकेको छैन। सुरुमा स्थानीयले बस्ती डुबानको कारण देखाउँदै सानो आयोजना निर्माणका लागि माग गरेका थिए। तर अहिले स्थानीयहरू 1200 मेगावाटको परियोजना निर्माणको लागि सहमत भएका छन्। तर त्यसका लागि उचित क्षतिपूर्तिको माग गरिरहेका छन् स्थानीय। माथि गरेर मुआवजा दिइन्छ, त्यो किसिमको सम्बोधन हुन्छ। यहाँहरूले चिन्ता गर्न पर्दैन भनेर उहाँहरूले कुरा राख्नुभयो र पछि डुबाउनै पर्ने अवस्था आयो भन्ने कुरा भयो। यहाँ जस्तो चाहिँ कन्सल्टेन्सीका अब विज्ञहरू आउनुभयो, वारिपारी राख्नुभयो, त्यसमा तिता मिठा कुरा पनि भयो। केही हाम्रो साथीहरूले चाहिँ भन्नु पनि भयो, यहाँहरू भत्ताको लागि आउनुभयो, यसो हो उसो हो भन्ने अलिकति अब तिता मिठा कुरा नि भयो। देशैको काया पलट बनोस्, लोड सेडिङको अन्त्य होस्। अब यदि हामी बस्ती उठेर देशैको एउटा काया पलट बनाउने योजना बन्छ भने अब त्यसलाई हामीले नराम्रो त ठान्न भएन। हामी नराम्रो ठान्दा पनि ठान्दैनौँ। तर अब देशैको काया पलट गर्ने नाउँमा अब पीडितहरूलाई जो डुबाइमा परेका बासिन्दाहरूलाई भिख
माग्न पर्ने स्थिति राज्यले पनि नगरोस्। भइरहेको जुन जीवनस्तर हो, अब यो जीवनस्तरलाई तरिकाले सम्पन्न गर्ने हाम्रो सन्ततिहरूको अब हाम्रो अब पुर्खाहरूले डुबान भए बापत, डुबान गराए बापत सरकारले, राज्यले हामीलाई राम्रै मुआवजा दिया रहेछ, त्यस कारण अहिले हामी सुखी बनिरहेका छौँ भनेर हाम्रा सन्ततिले पनि भनौँ। त्यसको नाम आरुघाट नडुबाउने हो भने राज्य डुब्यो कि आरुघाटदेखि यो 29 गाविस जुन डुबाएर बत्ती निकाल्यो भने राज्य उत्रिने भयो, हामी डुब्ने भयौँ। अब हामी डुब्नुको नाममा चाहिँ के हो भन्नु होला भने अब हामी के गर्ने त, हाम्रो जागिर छैन, पेन्सन छैन, अब अन्य केही पनि छैन। मेरो त एउटा रुम पनि गर्नु बस्दैन, सबै डुब्ने हो। मेरो जागिर पनि छैन, पेन्सन पनि छैन, अरू खेती गर्ने जग्गा पनि छैन। जति भएको यसैमा डुबानमा पर्ने हो, सबै सकिने। बुढीगण्डकी जलविद्युत परियोजनाले गोर्खाका घ्यालचोक, दरबुङ, झुम्लीचोक, फुजेल, नामजुङ, ब्रुङकोट, आश्राम, गर्नाङ, धावा, तान्द्राङ, आरुपोखरी, आरु चनौटे, आरुवाङ र थुमिसै 14 गाविस प्रभावित हुनेछन्। यस्तै धादिङका सलाङ, मैदी, खरी, चैनपुर, ज्याम्रुङ, मार्पाक, सल्यानकोट, त्रिपुरेश्वर, अग्निचोक, सल्यानटार, मुलपानी, बुढाथुम र बसेरी गरी 13 गाविसका अधिकांश भूभाग डुबानमा पर्नेछन्। सम्बन्धित जिल्लाहरूको लागि, जस्तो म धादिङको प्रतिनिधि हुँ, त्यो गोर्खा र धादिङको 27 वटा गाविसको तल्लो भूभाग डुबानमा पर्छ। 27 वटा गाविसको भूभागहरू डुबानमा पर्छन् र त्यो धादिङ जिल्ला, गोर्खा जिल्ला प्रभावित हुन्छ। र स्वाभाविक अहिले नेपाल सरकारको नीति अनुसार पनि परियोजनाबाट आएको 12% विद्युत महसुल चाहिँ, महसुलको पैसा चाहिँ सम्बन्धित जिल्लालाई एउटा रोयल्टी बापत दिने गरिन्छ। तर राज्यका जिम्मेवार व्यक्तिहरूले कहिलेकाहीँ गैर जिम्मेवार अभिव्यक्ति दिँदा स्थानीयमा दुविधा उत्पन्न भएको छ। मन्त्रीज्यू आउँदाखेरि पनि अब डुब्छ यो कुरा पक्का ग्यारेन्टी हो भनेर त उहाँले पनि भन्न सक्नु भएन। भन्न सक्ने अवस्था बनिसके अवस्था नै होइन। अब त्यति खोइ हामी अब गइया छैन, त्यति बुझिया छैन कुरो चाहिँ डुबाउनु पर्छ भन्ने मात्रै चाहिँ कुरो भइरहेको छ। हामी यहाँ कसरी बनाउनुहुन्छ के हो त्यो चाहिँ, त्यो निर्माण पक्ष चाहिँ हामीलाई त्यति थाहा छैन। उहाँहरूले भनेअनुसार अब हुनुपर्ने कार्यक्रम हो, राष्ट्रको लागि आवश्यकता चाहिँ हो। ऊर्जा मन्त्रालय, आयोजना विकास समिति र अन्य सरकारवाला पक्षले प्रभावितले के कस्तो क्षतिपूर्ति पाउने, उनीहरूको व्यवस्थापन कसरी गर्ने जस्ता महत्त्वपूर्ण विषयहरूमा छिटो निर्कुल गरिदिने हो भने परियोजना र प्रभावित पक्ष सबैको हितमा हुने थियो। एबिसी रिपोर्टर रमेश आचार्य, धादिङ। Hot News Express. हट न्यूजमा अब ट्वीट अफ द डे। नमस्कार, ट्वीट अफ द डेमा स्वागत छ। म सुशील पाण्डे। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्वीट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। र आजको ट्वीट अफ द डेमा डाक्टर गोविन्द केसीको आन्दोलनले सरकारलाई गलाएको भए पनि चिकित्सकहरूको व्यवहारबाट जनताले शास्ति पाएको भन्दै आक्रोश व्यक्त गरिएका ट्विटहरूलाई समावेश गरेका छौं। अन्ततः डाक्टर गोविन्द केसीको माग पूरा गर्ने प्रतिबद्धता जनाउन सरकार बाध्य भयो र माग पूरा हुने भएपछि डाक्टर केसीले अनसन तोडे। डाक्टर केसी अनसनमा बसेकै दिनदेखि सामाजिक सञ्जाल केसीमय भयो। केहीले केसीको विरोध गरे पनि अधिकांशले समर्थन गरे। चिकित्सकहरू केसीको समर्थनमा अस्पतालको ओपीडी सेवा नै बन्द गरेर आन्दोलनमा उत्रिए। केसीको समर्थन गरेका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले स्वास्थ्य सेवा नै बन्द गरेर आन्दोलनमा उत्रिने चिकित्सकहरूको भने आलोचना गरे। डाक्टर केसीको आन्दोलनमा समर्थन जनाउन जाँदा डाक्टरहरूको व्यवहार देखेर आक्रोशित भएका भैली आफ्नो ट्विटर वालमा लेख्छिन्, केसीको मागको समर्थन जनाउन गएको थिए। केसीको समर्थक डाक्टरहरूको पारा देखेर लागो, तिनीहरूको पनि उपचार जरुरी रहेछ। मानसिक रोगको निष्ठाका प्रतीक डाक्टर केसीको सत्याग्रहले सरकारलाई गलायो भन्दै नारायण अमृत ट्वीट गर्छन्, निष्ठाका प्रतीक डाक्टर केसीको सत्याग्रहले सरकारलाई गलायो, माफियाको मूल नष्ट होस्, डाक्टर केसीलाई सलाम।
डाक्टर गोविन्द केसी जस्ता चिकित्सक जन्मन समय लाग्ने भन्दै टिकापी ढकाल सरकारलाई केसीको माग पूरा गर्न आग्रह गर्छन्। एक डाक्टर केसी जन्मन धेरै समय लाग्छ। जनता परिवर्तनका लागि लड्न चाहन्छन्। केसीलाई गुमाएर होइन, अघि लगाएर सरकार माग पूरा गर, अनसन तोडाऊ। सरकारले केसीको माग पूरा गर्ने र अस्पतालले पनि बन्द रहेका सबै सेवा सुचारू गर्ने जानकारी दिँदै कनकमणि दीक्षित ट्वीट गर्छन्, टिचिङको तर्फबाट आश लाग्दा सुनिँदैछन्, त्यसैले आश गरौं। चिकित्सक संघबाट डाक्टर केसीको समर्थनमा गरिएको सबै आन्दोलन फिर्ता लिएको जानकारी दिँदै तीर्थ कोइराला आफ्नो ट्विटर वालमा लेख्छन्, चिकित्सक संघद्वारा डाक्टर केसीको समर्थनमा गरिएको सबै आन्दोलन फिर्ता। 2 दिनदेखि बन्द रहेका ओपीडी सेवा अस्पतालहरूमा पुनः सुरु। शिक्षण अस्पतालका अधिकांश डाक्टरहरू निजी अस्पतालमा पनि संलग्न रहेको र त्यहीबाट मनग्गे कमाइरहेको भन्दै गजेन्द्र बुढाथोकी आफ्नो ट्विटर वालमा लेख्छन्, शिक्षण अस्पतालका अधिकांश डाक्टरहरू 2-3 वटा निजी अस्पतालमा संलग्न छन्, जहाँ उनीहरूले प्रति बिमारी 450 लिन्छन्। वार्ड भिजिटमा थप र ओटीमा थप आए। दुनिया सब लोभी पापी भएको र सबै भौतिक सुख सुविधा र सम्पत्तिको पछाडि मात्र लागेको भन्दै आई एम विथ डाक्टर केसी ट्वीट गर्छन्, दुनिया सब लोभी पापी भयो। अब आश दाउरा र विद्युतीय चितामा होइन, पैसाको बिटोमा जलाइनेछ। पैसाका लागि मरिहत्ते गरेको देख्दा त्यस्तै लाग्छ। केसीको अनसन अझै लम्बिँदा अझ धेरैजना नाङ्गिने जिकिर गर्दै प्रकाश तिमिल सिन्हा आफ्नो ट्विटर वालमा लेख्छन्, केसीको अनसन अझै लम्बिनुपर्छ, धेरै नाङ्गिन्छन्। अँध्यारो कोठामा बसेर उचाल्ने, नाराबाजी गर्ने मेडिकल माफिया सहित अरू पनि। डाक्टर केसीको अडियो सुनेपछि आफू 10 दिनदेखि अनसन बसेको मान्छेको अडियो यति कडा हुन नसक्ने निष्कर्षमा पुगेको भन्दै मातृका पौडेल ट्वीट गर्छन्, डाक्टर केसीको हिजो रातिको अडियो सुने। 10 दिनदेखि अनसन बसेको मान्छेको अडियो यति कडा हुनै सक्दैन, मान्छेलाई बेवकुफ बनाउने। बुढाले भने सरकार ढाल्छु। डाक्टर केसीको समर्थनमा जनतालाई पीडा दिने गरी चिकित्सा सेवा बन्द गर्नु विकृति भएको भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा आफ्नो ट्विटर वालमा लेख्छन्, चिकित्सा शिक्षामा रहेको विकृति अन्त्य गर्न अनसनरत डाक्टर केसीको समर्थनमा जनतालाई पीडा दिने गरी चिकित्सा सेवा बन्द गर्नु पनि विकृति हो। डाक्टर केसीले अनसन सुरु गरेकै दिन टिचिङका एक चिकित्सक टिचिङ नगई सिनामंगलको एक क्लिनिकमा गएको भन्दै सुशील पन्त ट्वीट गर्छन्, निष्ठावान डाक्टर केसीले अनसन सुरु गरेकै दिन टिचिङका एक डाक्टर अस्पतालमा गएनन्, सिनामंगलको क्लिनिकमा गए। त्रिविका जुकाको पनि औषधि होस् डाक्टर केसी। निश्चय नै डाक्टर केसी असल चिकित्सक हुन्, उनी निष्ठावान चिकित्सक हुन्। तर डाक्टर केसी कार्यरत टिचिङ अस्पतालकै धेरै चिकित्सक इमानदार छैनन्। विकृति टिचिङ हस्पिटलमै पनि व्याप्त छ। स्वास्थ्य क्षेत्रलाई अनावश्यक राजनीतिक चलखेल र माफियाबाट मुक्त गराउन डाक्टर केसीले जुन पहल र त्याग गरे, त्यस्तै पहल इमानदार चिकित्सकहरूको पक्षमा पनि हुनु जरुरी छ। ट्विट अफ द डे अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा पनि फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ द डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं। समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by Niketan College, committed for excellence in education. Lakshmi Steel, Nepal में guaranteed #1 quality.